म म हुँ एक मजदुर। नाम नाम त छ तर कोही उच्चारण गर्दैन। म हाजिरीमा संख्यामा परिणत भएको छु। म 127। मेरो परिचय कुनै सभा समारोहमा हुँदैन। मेरो परिचय छ त मेरो पसिनामा मात्र, तर त्यो पनि बेलुका अँध्यारोमा सुक्छ जसरी मेरो थकान रातको भित्तामा टाँसिन्छ। म बिहानै जन्मन्छु कामभन्दा पहिला, जब सहर अझै निद्रामा हुन्छ, जब भालेले अरूलाई बिउझाएको हुँदैन। म बजार पुगिसकेको हुन्छु जहाँ काम बटुलिन्छ मान्छे होइन, जहाँ हातको जोर्नीको मूल्य छ तर सपनाको मूल्य छैन। मेरो पैताला बाक्ला छन्, हजुरले चाहिँ जुत्ता लगाउनु पर्दैन। हत्केला कठोर छन् र त हजुर हात मिलाउन तर्सिनुहुन्छ। हजुर रुँदा संसारले गिज्याउँछ, म रुँदा कसैले थाहै पाउँदैन, किनकि मेरा पसिनाले मेरा अश्रुलाई आफैमा विलेन बनाइदिन्छन्। दुःख र थकाइको ओत लाग्दैन सहरका कुनामा। मेरो थकानको विश्राम फुटपाथ हो जहाँ टायरको आवाजमा लोरीको ध्वनि सुनिन्छ। म मजदुर हुँ तर म बोकेको छु सम्पूर्ण सहरको वजन। हरेक सिर्जना मेरो काँधमा टेकेर हिँड्छ, तर कहिले फर्किएर हेर्दैन अनि सोध्दैन कसले टेकेको थियो त्यो पहिलो इँटामा, कसले गाह्रोमा घोटेको थियो आफ्नै हड्डीको बल। कहिले काहीँ त लाग्छ म माटो हुँ जसले आकाश बनाउँछ, तर फेरि म माटोमै मिसिन्छु, अज्ञात, अमान्य, अनदेखा हुन्छु। छोरोले सोध्छ, बा तिमी के गर्छौ? म भन्छु, छोरा म घर बनाउँछु, बाटो बनाउँछु, पुल बनाउँछु। तर ऊ फेरि सोध्छ, खोइ त बा हाम्रो लागि बनाएको। म एकछिन निरुत्तर हुन्छु अनि संकुचित भएर भन्छु, बाबु जुन टहरोमा छौं हामी अहिले निर्माणाधीन अवस्थामा छ, जब पूर्ण हुनेछ त्यसपछि सबैभन्दा राम्रो देखिनेछ। श्रम मेरो धर्म हो, तर कसैले मलाई कर्मयोगी भनेर बोलाउँदैन। श्रम मेरो भाषा हो, तर मेरो आवाज कसैको कानसम्म पुग्दैन। श्रम मेरो अस्तित्व हो, तर अस्तित्व सधैँ उधारोमा मात्र बाँचेको छ। मजदुर दिवस आउँछ, झण्डाहरू फरफराउँछन्, भाषणहरू गुन्जिन्छन्, तर म त त्यही दिन पनि इँटा उठाइरहेको हुन्छु, किनभने मेरा लागि दिवस होइन दिनको ज्याला नै जीवन हो। कहिले काहीँ त कल्पना गर्छु मलाई मञ्चमा बोलाइएको छ, मेरो नाम ससम्मान उच्चारण भइरहेको छ, मेरो हात समातेर कसैले भनिरहेको छ, यदि तपाईँ नभएको भए यो देश अधुरो हुन्थ्यो। तर एकछिनमै सपना टुट्छ अनि होस आउँछ, फेरि म 127मै फिर्छु। झोला रित्तो छ, खाजा छैन, तर मनमा भरिएको छ आजको गुजारा कसरी गर्नु भन्ने चिन्ताले। म हुँ एक मजदुर, न त किताबमा मेरो गाथा छ, न त इतिहासमा मेरो अनुहार छ, तर हे दुनिया, तिमी बिना म बाँच्न सक्छु, तर म बिना तिमी अधुरो छौ।